हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै आराम छु, कुशल छु। मलाई पनि एकदमै ठिक छ होइन। म चाहिँ यो चराचुरुङ्गीको आवाज सुन्नलाई आज चाहिँ हल्का होइन थोरै गाउँतिर बसेको थिएँ। चराचुरुङ्गीको आवाज सुन्न पनि मजा हुन्छ क्या कहिले। तपाईँहरू पनि सुन्दै हुनुहुन्छ होला, चराचुरुङ्गी कराइरहेका छन्। ल सुन्नु त, कस्तो गजबले कराएका छन्, चिरबिर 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 गर्दै। ए रुख बिरुवा पनि गजबका यतापट्टि माथिल्लोपट्टि यतापट्टि टक्कसँग देख्न सक्नुहुन्छ यहाँनिर होइन। यस्तो काटेर मिलाएको गजबका हेरिरहँ लाग्ने खालका होइन। अब टक्कसँग आजको दिन पनि होइन शीतल खालको छ। अनि त्यहाँबाट जापानको मौसम, जापानको के अरे यो हावापानी यस्तै किसिमको छ नि त होइन। धुवा धुलो नभएको एकदम स्वच्छ किसिमको, जता हिँडे पनि हिँडिरहौँ जस्तो होइन, घुमिरहौँ जस्तो लाग्छ क्या। अब यहाँनिर हेर्नु टक्कसँग यस्तो हुन्छ गाउँतिरको घरहरू देख्न सक्नुहुन्छ होइन। मान्छेहरू खासै निस्किँदैनन् होइन, आफ्नो आफ्नो काममा व्यस्त हुन्छन् उनीहरू। अनि सुनसानै हुन्छ गाउँहरू, प्रायः मान्छे भए पनि घरभित्रै हुन्छन्। अब यहाँनिर पसलहरू भएको होइन, एक दुईवटा यसो पसलहरू भएको सानो चोक जस्तो छ। चोकमा पनि चिया खाने, खाजा खाने, समोसा चाउमिन खानेहरूको चहलपहल खासै छैन। हुन त अब अहिले चाउमिन खाने, समोसा खाने, मोमो खाने बेला त भइसक्यो। अहिले तपाईँको जापानको समयअनुसार 1:30 भयो दिउँसोको। अब नेपाली समयको चाहिँ कुरा गर्दाखेरि 9 बज्यो होला नेपालमा, अहिले 9:15 जति भयो। चोकमा खासै होइन चहलपहल छैन। चोक छ यतापट्टि, यहाँनिर अलिक अगाडि गएपछि पसल छ। अनि भेन्डिङ मेसिन जस्तो हुन्छ, विभिन्न भेन्डिङ मेसिन हुन्छ। भेन्डिङ मेसिन जस्तो होइन, भेन्डिङ मेसिन हुन्छ। भेन्डिङ मेसिनमा चाहिँ विभिन्न तातो चिसो तपाईँलाई कस्तो मन लाग्छ खानेकुराहरू, चिसोहरू त्यसरी राखिएको हुन्छ पछाडि फ्रिज जस्तोसँग टक्कसँग होइन। बाटोमा हरेक ठाउँमा चोकमा तपाईँलाई कस्तो मन लाग्छ, कुन खान मन लाग्छ यहाँबाट बटम दाएर टक्क कति पैसा अनुसार पर्छ त्यो पैसा गरेर तपाईँले हालेर खान सक्नुहुन्छ। अब यहाँबाट चाहिँ यहाँनिर एउटा पसल जस्तो छ, पसल छ भनौँ न, सुपा भन्छन्, पसल जस्तो छ। यहाँ चाहिँ 1-2 जना मान्छेहरू बाहिरपट्टि देखिरहेका छन्। अब हुन त यहाँको आज चाहिँ होइन जापानको सार्वजनिक बिदाको दिन पनि भएर होला, मान्छेहरू घुम्नलाई कतै टाढा टाढा गए होलान्। त्यही भएर बाहिरपट्टि खासै मान्छेहरूको चहलपहल देखिँदैन।
यतातिर पनि पसलहरू खुल्लै हुन्थ्यो हिजो अस्ति होइन, यतातिर यो साइडतिर यतातिर सटरहरू आज चाहिँ बन्द रहेछ। टक्कसँग यस्तै छ जापान चाहिँ होइन। यस्तो छ यतापट्टि। ल सबैजनालाई गुड बाई, राम्रोसँग बस्नु, स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु, अरूलाई टेन्सन नदिनु भन्नाले आफू आफै खुसी रहनु, अरूलाई दुःख नदिनु। धन्यवाद, गुड बाई सबैजनालाई, बाई।